एक्कासी च्याङ्बा गाउँ जानुको कारण के हो त? च्याङ्बा आखिर किन आए त गाउँ? सबैजनाले नमस्ते, स्वागत छ तपाईहरुले च्याङ्बा ब्लगमा। बिहान बिहान उठेर च्याङ्बा चाहिँ निस्के गाउँमा। मलाई चाहिँ केही पैसाको समस्या भएर आमालाई मैले खबर गरेको थिएँ। गाउँतिर असारको मेलोले गर्दा आमालाई चाहिँ फुर्सद नभएर मलाई नै गाउँ बोलाउनु भयो। बसबाट ओर्लेर भए पनि 2 घण्टा हिँड्नु पर्छ मेरो घर पुग्नलाई चाहिँ। जंगलको बाटो एक्लै हिँड्नलाई चाहिँ एकदम धेरै डर लाग्ने। बच्चा बेलामा हामी स्कुल जाने बेलामा चाहिँ यो पुल हल्डाएर एकदम धेरै रमाइलो गर्थ्यौ। बाटो पनि यति सारो जंगल भएछ कि एक्लै हिँड्दा त धुरुक्कै मुदायो। गाउँ जाने रोड त छ तर बस छैन। यस्तै छ हाम्रो गाउँको हालत। डर मानेरै भए पनि एक्लै मैले चाहिँ 1.5 घण्टा यो बाटो हिँडे। घर आइपुगेर मोबाइल चार्ज गरेर तलतिर यसो के निस्केको मम्मी पो आउँदै हुनुहुँदो रहेछ। मम्मीले चाहिँ बाख्राको लागि घाँस सास काटेर ल्याउनु भएको रहेछ। अनि मम्मीको भारी चाहिँ मैले बोकेर एकछिन भए नि सहयोग गरिदिए। अनि एक दिन बसेर म निस्के फेरि भोलिपल्ट बिहानै। फर्किने बेला चाहिँ खेतको बाटो आएको एकदम धेरै पानी नै पानी रहेछ। म चाहिँ पढ्नको लागि भ्याउने तरिकाले बिहानै निस्केर आएको थिएँ र मैले पढ्न भ्याए पनि। त्यही केही पैसा लिनलाई मात्र गएको थिएँ खासमा म गाउँमा चाहिँ। मेरो सानो भ्लग चाहिँ तपाईहरुले कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। हामी जस्ता साना साना युजरहरुलाई पनि तपाईहरुले चाहिँ सपोर्ट गरिदिनु होला। च्याङ्बाले पनि भ्लग बनाउनलाई चाहिँ मेहनत गरिरहेको छ, सबैले सपोर्ट गरिदिनु होला। तपाईहरुले मेरो गाउँ चाहिँ कस्तो लाग्यो त? सो आजको लागि चाहिँ यति नै, अर्को भिडियोमा भेटौला।